अध्यात्म सन्दर्भ संवादको विषय रहेको छ पूर्वीय सनातन दर्शनको ऐतिहासिक विकासक्रमको दोस्रो लहर। हरिओम। हामी पूर्वीय सनातन दर्शनको ऐतिहासिक विकासक्रमको श्रृङ्खलामा छौँ। अघिल्लो श्रृङ्खला अथवा अघिल्लो भागमा हामीले पूर्वीय सनातन दर्शनको ऐतिहासिक विकासक्रमको पहिलो लहर बारेमा र त्योभन्दा अगाडि संक्षिप्त पृष्ठभूमिका बारेमा जानकारी लियौँ। यसमा हामीले दोस्रो लहरमा गरिएका सनातन अध्यात्म सम्बन्धी विकासहरूलाई समावेश गरेका छौँ। पहिलोको सन्दर्भमा आजभन्दा 3500 वर्ष अगाडि प्रारम्भ भएर ऐतिहासिक प्रामाणिकताको आधारमा चाहिँ अनि आजभन्दा 2500-2600 वर्ष अगाडिसम्मको समयलाई पहिलो लहर भनेर भनेको छ। मतलब लगभग 1000 वर्ष र त्यसपछिकोलाई दोस्रो लहर भनेको छ। हामी दोस्रो लहरभित्र प्रवेश गरौँ। यसको पहिलो शीर्षक रहेको छ कर्मकाण्डको विस्तार र नास्तिक धार। विश्वकै दर्शनशास्त्र तथा फिलोसोफीको ऐतिहासिक विकासक्रमको पृष्ठभूमिको सन्दर्भमा हालसम्म प्राप्त भएका प्रामाणिक तथ्याङ्कहरूका अनुसार प्राचीन तथा वैदिक कालदेखि आजसम्म आजभन्दा 3500 वर्ष अघि अर्थात् ईसापूर्व 15औं शताब्दीसम्म आइपुग्दा पूर्वीय सनातन दर्शनका प्रमुख र महानतम शास्त्र तथा ग्रन्थहरू विराट सनातन वेद, उपनिषद, इतिहास, श्रीमद् भागवत महापुराण आदि महान ग्रन्थहरू पूर्ण रूपमा सङ्ग्रहित तथा प्रतिपादित भइसकेका थिए र एक प्रकारले सनातन वैदिक समाज आध्यात्मिक तथा धार्मिक लयमा आइसकेको थियो अथवा लयबद्ध भइसकेको थियो। यहाँसम्मको कालखण्डलाई पूर्वीय सनातन दर्शनको विकासक्रमको पहिलो लहरको मान्यता दिइयो र यसपछिदेखि अर्को निश्चित समय अवधि लगभग ईसापूर्व 5-6 शताब्दी अथवा आजभन्दा 2500-2600 वर्ष देखि यता सनातन अध्यात्म तथा धर्म सम्बन्धी अन्तर्गत रहेर यस सम्बन्धी गरिएका अध्ययनहरू, ग्रन्थहरूको सङ्कलन तथा गतिविधिहरूलाई दोस्रो लहरको मान्यता दिइयो। पूर्वीय सनातन शास्त्र तथा ग्रन्थहरूको सङ्कलन, रचना तथा प्रतिपादन पश्चात सनातन समाजमा यी शास्त्र तथा ग्रन्थहरूमा आधारित रहेर वैदिक कर्मकाण्डहरूको व्यापक विस्तार तथा प्रचलन, प्रचार, प्रसार भयो। यसकारण यो कालखण्डलाई कर्मकाण्ड युग तथा सनातन दर्शनको ऐतिहासिक विकासक्रमको दोस्रो लहरको मान्यता दिइएको छ। कर्मकाण्ड युग तथा दोस्रो लहरको प्रारम्भिक चरणका क्रियाकलापहरू राम्रा तथा उत्साहप्रद थिए। सनातन वेद अन्तर्गत थिए, शास्त्र अन्तर्गत थिए अथवा शास्त्र सम्मत थिए। आध्यात्मिक तथा धार्मिक रूपमा सकारात्मक गतिविधिहरू नै भइरहेका थिए। तर बिस्तारै सनातन वैदिक कर्मकाण्डका विधि विधान तथा परम्परा अन्तर्गत रहेर गरिने वैदिक कर्मकाण्डका गतिविधिहरूमा निश्चित स्वार्थ भएका समूहहरूको हालिमुहाली बढ्दै गयो र उनीहरूले आफ्नो स्वार्थ तथा बदनियतपूर्ण उद्देश्य अनुसार वैदिक शास्त्रमा उल्लेखित विधि विधान, परम्परा, संस्कार तथा संस्कृतिहरूको अर्थको आफू खुसी बङ्ग्याएर अनर्थ लगाएर तोडमरोड गरेर वास्तविक अर्थ लुकाएर अर्को अर्थ लगाउन थाले। विशेष गरिकन धर्म अधर्म, पुण्य पाप, स्वर्ग नर्क, जन्म मृत्यु, जन्मकुण्डली, ग्रह शान्ति, तन्त्र मन्त्र, पशु बलि, दान बलि, कर्म अकर्म, कर्मबन्धन, मोक्ष तथा ईश्वर साक्षात्कार तथा ईश्वर प्राप्तिका जस्ता भौतिक रूपमा अप्रमाणिक देखिने तर परम शाश्वत रहेका पारमार्थिक तथा आध्यात्मिक परालौकिक विषयहरूमाथि छेडखानी गरेर तिनलाई विकृत बनाए, आफू खुसी अर्थ लगाए, समाजमा अराजकता फैलाए, नयाँ नयाँ अस्वाभाविक परम्परा तथा मान्यताहरू आफू खुसी चलाएर आम सर्वसाधारणहरूको चरम शोषण गर्न थाले। निश्चित प्रकारका नापाक स्वार्थ तथा अघोर अभिष्ट भएका तत्कालीन पण्डित पुरोहित तथा गुरुहरूबाट गरिएका यस्ता बलमिच्याइका अथवा यसरी अराजकता मच्चाइएका यस्ता चरम विकृतियुक्त अनियमितता तथा अराजकताका कारण सनातन समाजमा चरम अधर्म, अनुशासनहीनता,
अनैतिकता, अव्यवस्था, उच्च नीच, वर्गभेद, जातिभेद, वर्ग विभेद, जाति विभेद, लिङ्ग तथा लैङ्गिक विभेद, शोषण, हिंसा, पशु हत्या, पशु बलि, मनुष्य हत्या जस्ता, मनुष्य बलि पनि जस्ता अपराधहरू बढ्दै जान थाले। यस्ता नसोचिएका विकृत गतिविधिहरूबाट आजित भएका आम सर्वसाधारणहरूमा बिस्तारै सनातन वैदिक कर्मकाण्ड र वेदका विषयहरू तथा यस अन्तर्गत रहेका विषयहरूका मूल्य मान्यताहरूप्रति रुचि, आस्था, विश्वास र ईश्वरप्रतिको समर्पण भावमा समेत कमी आउँदै जान थाल्यो। यति बेलासम्म तत्कालीन मानव समाज कृषिमा आधारित अर्थव्यवस्थाका रूपमा समृद्ध र संरचनागत तथा केही हदसम्म प्राविधिक रूपमा समेत विकसित हुँदै गइरहेको थियो। निरन्तर सामाजिक र राजनीतिक व्यवस्थाहरूले पनि एक किसिमको लय पक्रिसकेको अवस्था थियो। निरन्तर समाजमा बढ्दै गइरहेको वैदिक कर्मकाण्डहरूको विस्तारको नकारात्मक फाइदा उठाउने नियतले दुरुपयोग गरेर स्वार्थी गुरु, पण्डित र पुरोहितहरूले समाजमा फैलाएका कुप्रथा, कुरीति, विकृति, अराजकता तथा त्रासहरूका कारण आम जनमानसहरूमा एक किसिमले सामाजिक रूपमा पक्ष र विपक्षमा मतहरू बाझिँदै र विभाजित हुँदै जान थाले। खास गरी पशु बलि दिइने तथा चढाइने यज्ञ तथा कर्मकाण्डहरूको सन्दर्भलाई लिएर विचारहरू, द्वन्द्वहरू अगाडि आउन थाले। स्वार्थ समूहद्वारा बदनियत राखेर मनोमानी किसिमले चलाइएका यस्ता कुप्रथा तथा कुरीतिहरू विरुद्धमा सामाजिक असन्तुष्टि र विरोधका आवाजहरू उठ्न थाले। समाजमा निरन्तर विरोध, बहस, विवाद, असन्तुष्टि, अस्वीकारका आवाजहरू निरन्तर बढ्दै गएर बिस्तारै तत्कालीन समाज तथा समाजका सदस्यहरूको धारणा तथा पूर्वीय सनातन दर्शन दुई धारमा विभाजित भयो। पहिलो धार आस्तिक दर्शन र आस्तिक धार अथवा आस्तिक दृष्टिकोण र अर्को दोस्रो नास्तिक दर्शन तथा नास्तिक धार अथवा नास्तिक दृष्टिकोण, अर्थात् सनातन वेद र वेदको अन्तिम हिस्सा उपनिषदका विषय तथा मूल्य मान्यताहरूलाई नमान्ने नास्तिक धार, मान्नेलाई आस्तिक धार अर्थात् अर्थोडक्स र नमान्नेलाई नास्तिक धार अथवा हेट्रोडक्स, अर्थात् ईश्वर मान्ने थिस्ट र ईश्वर नमान्ने अथिस्टका रूपमा विभाजित भए। समाज नै दुई धारमा विभाजित भयो। पूर्वीय सनातन दर्शनको ऐतिहासिक विकासक्रमको दोस्रो लहरमा नास्तिक धार तथा सनातन वेद र वेदको अन्तिम हिस्सा उपनिषदका विषय तथा मूल्य मान्यताहरू नमान्ने अवैदिक मत तथा नास्तिकहरूको उदय र बोलबाला बढी भएको र वैदिक मत तथा आस्तिकहरूको स्थिति खस्केको कारण यो समयावधिलाई नास्तिक काल पनि भन्ने गरिन्छ। यस नास्तिक काल तथा सनातन वैदिक विधि विधानहरूलाई नमान्ने तथा विरोध गर्ने नास्तिक धारतिर लाग्ने तथा सनातन धर्म त्याग गरेर अवैदिक मतको समर्थन गर्ने अथवा नास्तिक मतको समर्थन गर्ने आम मानिसहरूको सङ्ख्या बढ्दै जान थाल्यो। यसै क्रममा ईसापूर्व 600 र 500 को बीचमा पूर्वीय सनातन दर्शनमा तीन प्रकारका नास्तिक मत तथा नास्तिक धारहरू अथवा नास्तिक दृष्टिकोण अगाल्ने दर्शनहरू, पहिलो जैन दर्शन, बौद्ध दर्शन दोस्रो र चारवाक दर्शन तेस्रोको प्रादुर्भाव भयो। पश्चिम एसिया अर्थात् अरब क्षेत्रमा पनि सनातन वैदिक कर्मकाण्ड गराउने स्वार्थी गुरु, पण्डित तथा पुरोहितहरूले आम जनमानसमा फैलाएको विकृतिका कारण अवैदिक इस्लाम दर्शन तथा धर्म खडा भएको थियो सन् 700 को कालखण्डमा। यहाँ भनिएको तथ्याङ्क अनुसार कस्तो पाइएको छ, अहिले इस्लामहरूले पवित्र स्थान मानिने काबा, जहाँ अहिले काबा राखिएको छ, त्यहाँ पहिला शिवलिङ्ग थियो, मूर्ति पूजा गरिन्थ्यो। तर त्यतिखेरको कालमा शिवलिङ्ग पूजा गर्ने अथवा हिन्दू सनातन मान्ने, वेदलाई मान्ने आस्तिकहरूको समूहले, मूर्ति पूजकहरूले भन्छन् उनीहरू खास गरी, यति अराजकता फैलाए कि त्यहाँ शोषण, अत्याचार त्यहाँका जनमानसहरूमा अत्यधिक बढ्यो। पण्डित पुरोहितहरूले सर्वसाधारणहरूलाई चाहिँ नि एकदमै सताए। यस कारणले गर्दाखेरि
यो विकृत समाजलाई सुधार्नको लागि जसरी ईसापूर्व 500-600मा जैन दर्शन, बौद्ध दर्शन अथवा चारवाक धर्म आयो। चारवाकको त्यति उल्लेख छैन अहिले, आयो। त्यस्तै गरिकन त्यही परिपाटीमा अथवा त्यही तरिकाले सन् 700को कालखण्डमा हिन्दू सनातनकै विरोध गरेर, मूर्ति पूजकहरूकै विरोध गरेर इस्लाम धर्म खडा भएको हो र पैगम्बर मुहम्मदले पहाडीको गुफामा ध्यान गरेर आफूलाई परमात्माबाट प्राप्त ज्ञानलाई मेसेन्जरको रूपमा फैलाउन आदेश भएको छ भनेर उहाँले कुरान ग्रन्थ निकाल्नुभयो। अब्राहमिक परिवारबाट प्रेरित भएर, अब्राहमिक परिवार भनेको यहुदी, ज्युस, इस्लामकै, क्रिस्चियनकै अर्को भाग हो। त्यसैबाट प्रभावित भएर कुरान पवित्र धर्मग्रन्थ निकालेर इस्लाम धर्मको सुरुवात भएको हो। इस्लाम धर्म सुरु हुनुको मुख्य कारण वैदिक अराजकता नै थियो। यो खोजेर पढौँ, ज्ञान बढाउँ, यसबारेमा धेरै सन्दर्भ सामग्रीहरू पाइन्छ। जैन, बौद्ध र चारवाक यी 3 मत तथा दर्शनले सनातन वेद र वेदको अन्तिम हिस्सा उपनिषदका विषय तथा मूल्य मान्यताहरूलाई सत्य र प्रामाणिक मान्दैनन्, कपोलकल्पित मान्छन्। यो सबै बनाइएको हो, कथा गणन गरिएको हो भन्ने उनीहरूको मत रहेको थियो त्यति बेला पनि र अहिले पनि। चारवाक दर्शन पूर्ण रूपमा भौतिकवादी दर्शन भएकोले यसले आत्मा, परमात्मा, परलोक, मोक्ष तथा निर्वाण केही पनि मान्दैन। सबै यही भौतिक संसार मात्र हो, योभन्दा पर केही पनि छैन, मृत्यु पश्चात केही पनि छैन। भौतिक संसार छुटेपछि सबै छुट्यो, मरेपछि सकियो। त्यसैले जीवनमा आफूलाई इच्छा लागेका कुरा जीवन छँदै गर्नुपर्छ भन्ने मत राख्दछ। यो चारवाक दर्शन परम भौतिकवादी दर्शन हो, तर यो त्यति अगाडि बढेन जसरी बौद्ध र जैन दर्शन अगाडि बढ्यो। पराभौतिक तथा परालौकिक विषयहरूको सन्दर्भमा भगवान बुद्धबाट प्रादुर्भाव भएको बौद्ध दर्शन र भगवान महावीरबाट प्रादुर्भाव भएको जैन दर्शन मध्यमार्गी रहेका मानिन्छन्। बौद्ध दर्शनले आत्मा भन्ने कुनै तत्त्व छैन, तर चेतनाको अस्तित्व रहेको छ र मनुष्यको पूर्वजन्म पुनर्जन्महरू चेतनाकै प्रवाह हुन्। चेतनाले नै विभिन्न शरीरहरूमा स्वरूपहरू फेरिरहन्छ भन्ने मान्यता राख्दछ। हिन्दू धर्मको पनि यही नै हो, तर हिन्दू धर्मले आत्मा भन्छ, आत्मालाई चेतना पनि मान्छ। यसमा यो आत्मा छैन, चेतना छ, यस्तो कुरामा अलिकति अहिले पनि वाद विवाद चल्छ। बौद्ध धर्मीहरूसँग कुरा गरे पनि तिमीहरू आत्मा मान्ने भन्छन् हामी हिन्दूहरूलाई, तर आत्मा नै चेतना हो, चेतना नै आत्मा हो। अलिकति गहिरिएर गइसकेपछि प्रकाशित भएको व्यक्तिलाई आत्मा र चेतनाको विभेद आउन सक्छ, आउँछ। तर जो हामी सांसारिक जीवनमा छौँ, सामान्य जीवन जिरहेका छौँ, उनीहरूको लागि आत्मा र चेतना एउटै नै हो, आत्मा अर्थात् चेतना। भगवान बुद्धको महानिर्वाण पश्चात बौद्ध दर्शन तथा बौद्ध धर्म हिनयान र महायान 2 धारमा विभक्त भयो। हिनयान धारले अथवा थेरावाद धारले बौद्ध दर्शनका वास्तविक तथा सम्यक मूल्य मान्यताहरूलाई जस्ताको तस्तै लिएर अगाडि बढिरहेको छ, तर महायान सुधारवादी धार भएकोले यसमा धेरै परिवर्तन तथा सुधार आएका तथा ल्याइएका छन्। यसकारण यो सनातन वैदिक अर्थात् हिन्दू धर्म अर्थात् दर्शनका मूल्य मान्यताहरू मूर्ति पूजा, शून्यवाद तथा निराकारवाद, अद्वैतवाद, परमात्मा निराकार हुन्छ अर्थात् परम चेतना नै परमात्मा हो, अद्वैत वेदान्तको सिद्धान्तसँग थोर बहुत नजिक रहेको पाइन्छ महायान धार चाहिँ। किनभने हिनयानले मूर्ति पूजा नै गर्नु हुँदैन भनेर भन्छ, तर महायानले मूर्ति पूजाको प्रचलन ल्याएर अहिले चाहिँ विश्वमा सबैभन्दा बढी मूर्ति पनि बुद्ध भगवानकै छन्। सबैभन्दा ठुल्ठुला एकदम उचाइमा, मोटाइमा, तौलमा ठुल्ठुला मूर्तिहरू पनि बुद्ध भगवानकै छन् विश्वभरि हेर्दाखेरि। जैन दर्शनले आफ्ना आत्मा र परमात्मा अर्थात् ईश्वरलाई मान्दछ र आत्मा नै विकसित भएर परमात्मा अर्थात् ईश्वर बन्न सक्दछ भन्ने मान्यता राख्दछ। यहाँनिर वेदको कुरासँग अथवा उपनिषदका कुरासँग जैन धर्मको कुरा मिल्छ र बौद्ध धर्मको पनि कुरा मिल्छ। निराकार परमात्मा मान्छ,
चेतना नै जन्म जन्ममा विभिन्न स्वरूपमा स्थूल स्वरूपमा फेरिँदै आउँछ भन्ने कुरो मान्छ। कुरा एउटै हो, अलिअलि अर्थ फरक, शब्द फरक गर्न खोजेको मात्रै हो, तर कुरा चाहिँ तिनै हुन् सबै। भगवान महावीरको अन्त्य पश्चात जैन दर्शन तथा धर्म पनि श्वेताम्बर र दिगम्बर दुई धारमा विभक्त भयो। एउटा श्वेताम्बर सेतो लुगा लगाउने र दिगम्बर लुगै नलगाउने, र यी दुवै धार तथा मतहरू आफ्नो मूल्य मान्यता अनुसार अगाडि बढिरहेका छन्। यी अवैदिक तथा नास्तिक मतहरूको दबदबाले खलबल्याएका खराब अवस्थाहरू मिलाउन सनातन दर्शनका मूल्य मान्यताहरू सनातन समाजमा पुनः स्थापित गर्न पूर्वीय सनातन दर्शनको ऐतिहासिक विकास क्रममा अर्को लहरको प्रारम्भ भएको थियो। त्यतिखेर त्यो थियो तेस्रो लहर। अध्यात्म दर्शनको ऐतिहासिक विकास क्रमलाई हेर्ने हो भने दोस्रो लहर खासमा एकदमै खैला बैला अथवा एकदम उतार चढाव आएको समय हो। किनभने यहाँ वेद, सनातन वेद चल्दै आइरहेको थियो धेरै लामो समयदेखि, तर त्यहाँबाट ठ्याक्क सनातन वेदलाई नमान्ने अर्को धार आयो, नास्तिक धार। त्यो वेदका कुरा सबै मनगढन्ते हुन्, कपोलोकल्पित हुन्, हामी त्यसलाई मान्दैनौँ, हामी नयाँ किसिमले व्यवहारिक धर्म मान्छौँ, मानवीय धर्म मान्छौँ, सम्यक जीवनशैली, सम्यक धर्म मान्छौँ। यहाँको दुःख के हो, यो दुःख कसरी हटाउने, कसरी सुख हुने, कसरी चेतनाको विकास गर्ने, शरीर मन भावनाको शुद्धिकरण गर्ने, सांसारिक जीवन मनुष्यको कसरी सहज गराउने, त्यो किसिमले हामी व्यवहारिक रूपले अगाडि बढ्छौँ। यो पुरानो धर्मलाई अथवा पुरानो मान्यतालाई, अन्धविश्वासलाई हामी मान्दैनौँ भनेर एउटा धार छुट्टिएर गएपछि अनि त्यो धारको वास्तविकतालाई धेरै मनुष्यहरूले पत्याए, अनुसरण गरे। किनभने त्यसमा पनि मनासिब छ, सार्थक कुरा छ, तार्किक कुरा छ। किनभने अन्याय विरुद्ध लड्न सबैलाई अधिकार हुन्छ र सबैले अन्याय विरुद्ध लड्छ, कोही पनि आफू अन्यायमा बस्न चाहँदैन। त्यति बेलाको वैदिक कर्मकाण्डको विस्तारसँगै यति अराजकता मचिएको थियो समाजमा कि धर्मको आडमा समाजमा सर्वसाधारणले सहज ढङ्गले जिउन सक्ने अवस्थै बनेको थिएन। अहिले पनि हामीले त्यसको निरन्तरतालाई हेर्ने हो भने विधवा परम्परा, जातीय परम्परा, वर्ण परम्परा, वर्गको परम्परा, अनि यो जातिले यस्तो गर्न हुँदैन, यो जातिले उस्तो गर्न हुँदैन, विवाहका परम्परा, यो सबै त्यति बेला नै सेट भएर अहिलेसम्म पनि चल्दै आइरहेको छ। यो समाजलाई दुःख दिएको छ, यो किसिमले समाजलाई पछाडि धकेलेको छ। जसरी जैन दर्शन, बौद्ध दर्शनको समाज फरक किसिमले अगाडि बढ्यो, त्यसपछि त्यो दर्शनलाई, त्यो दृष्टिकोणलाई अथवा त्यो धारलाई अनुसरण गर्ने व्यक्तिहरूको समाज त्यो किसिमले अगाडि बढ्न सकेन। हिन्दू समाज अथवा सनातन समाज, वैदिक धर्म मान्ने समाज पछि त बिस्तारै त विकास भयो, तर उदारवादी थिएन, मानवतावादी थिएन। यसकारण विद्रोह भयो। विद्रोह भएर नास्तिक धार जन्मियो। नास्तिक र आस्तिक भनेर हामीले एकदम ठुलो मुद्दा बनाउँछौँ अहिले। त्यतिखेरको समयमा अन्याय विरुद्ध उठेको आवाज थियो त्यो। अहिले पनि त हामी अन्याय विरुद्ध आवाज उठाउँछौँ कुनै पनि कुरामा। त्यतिखेरको समयमा त्यो एउटा फड्को थियो, विकास थियो समाजको। अहिले पनि त्यसैले जितिरहेको छ। विश्वभरि बुद्ध धर्म नै प्रख्यात छ, सम्यक धर्म हो, व्यावहारिक धर्म हो, दर्शन हो, मानवीय धर्म हो भनेर सबैले चाहिँ मान्यता दिइराखेका छन्। यस कारणले फैलिएको छ। शान्ति, अमन, चयन, आन्तरिक विकास, सबैलाई समभावमा राख्ने, जातिपाती वर्ग नछुट्याउने, सम्यक दृष्टिकोण राख्ने सबै कुरामा भनेर बौद्ध धर्मलाई सबैले रुचाएका र विश्वभरि फैलिएको हो। त्यसैले शान्तिका अग्रदूत पनि भगवान् गौतम बुद्धलाई भनियो। पुरै समाजमा न्याय स्थापित हुनुपर्छ, सबैले बराबर अधिकार पाउनुपर्छ भन्ने किसिमले दोस्रो धार प्रारम्भ भयो सनातन अध्यात्म दर्शनको ऐतिहासिक विकासको क्रममा। यसलाई हामीले अलग्ग छुट्टै मान्नै हुँदैन। यो विकसित हुने क्रममा आएको नास्तिक धार अझ राम्रो हो। तर यसमा पछि फेरि के भयो, वैदिक समयमा जे भयो त्यो अत्यन्तै राम्रो थियो, त्यसका ज्ञानहरू अत्यन्तै राम्रा छन्। तर जुन अनियमितता भयो, मनमानी भयो, त्यो अवस्थामा
बौद्ध दर्शन, जैन दर्शन, चारवाक दर्शन नआएको भए आजको समाज आजको अवस्थामा आउने थिएन सायद। इतिहासलाई पढ्दाखेरि त्यस्तो लाग्छ। अझै विकृत भएर कहाँ पुग्ने थियो। चेक एन्ड ब्यालेन्सको कुरा गर्छौँ हामी। यो बौद्ध दर्शन, जैन दर्शन, चारवाक दर्शन त्यति बेरको समाजमा अराजकता फैलाउने वैदिक सनातनीहरूको लागि चेक एन्ड ब्यालेन्सको अवस्था मान्नुपर्छ हामीले। विकासको अवस्था त्यसले मोड दियो समाजलाई। समाजको एउटा बिग्रिँदै गइरहेको धारलाई सही धारमा ल्याइदियो। भङ्गालो फुटेर जथाभावी बाढी पसेर बिगारेको समाजलाई एउटा बाटोमा ल्याइदियो, सुकाइदियो, अरू बाटोमा आउन मजबुर गर्यो। त्यसपछि बिस्तारै नास्तिकहरूको आवाज बढ्दै गयो, उनीहरूको फलोवर बढ्दै गयो, समूह ठुलो हुँदै गयो, मान्यताहरू बढ्दै गए। त्यसपछि बिस्तारै आस्तिक धार चाहिँ चेप्पिँदै गयो, कम हुँदै गयो, प्रभाव कम हुँदै गयो। अब त्यो पनि सहनु योग्य थिएन। सर्टेन अथवा निश्चित स्वार्थी वर्गहरूले बिगारे। तर समग्रमा त सनातन धर्म त फेरि एकदम उच्चतम प्रकारको धर्म छ। राम्रा कुराहरू छन् त्यहाँ। ऋषिहरूले जन्म हजारौँ वर्ष तपस्या गरेर, तप गरेर, साधना गरेर पत्ता लगाएका ब्रह्माण्डका सत्यहरू छन्, परम सत्यहरू छन्। त्यसलाई त निरन्तरता दिनु थियो। अनि त्यसको लागि अब फेरि सनातनीहरूले अथवा आस्तिक धर्मीहरूले, वैदिक मूल्य मान्यतामा भएकाहरूले अथवा हिन्दू धर्मवालाहरूले, वैदिक धर्मवालाहरूले वैदिक धर्मलाई अगाडि लानलाई अब अवैदिक धर्म अथवा नास्तिक धर्महरूसँग जुझ्न पर्यो। यो एउटा काल भयो। यो निकै लामो समयसम्म आउँछ। लगभग 700 सम्मै जस्तो आउँछ। अनि त्यसपछि अर्को धार सुरु हुन्छ। त्यसपछि चाहिँ फरक प्रकारले फेरि एउटा बचाउको आन्दोलन हुन्छ। त्यसमा चाहिँ कसरी भने तुर्कीहरू, युरोपियनहरू अथवा फारसीहरू, मुगल, अङ्ग्रेजहरूले भारतलाई आक्रमण गर्दै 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 गएपछि अब त्यो अवस्थामा चाहिँ बचाउको अवस्थामा बुद्धको दर्शन पनि परेको छ, सनातन पनि परेको छ। बुद्धको भन्दा बढी सनातन दर्शन नै परेको छ। किनभने त्यो फेजमा कहिले सनातन दर्शनको विकास भएको छ, राज्य सत्ताले फेभर गरिदिएको कारण अथवा मान दिएको कारण, खर्चहरू दिएको, अनुदानहरू दिएको कारण। अनि कुनैमा फेरि मौर्य वंशको अथवा अशोक राजाकोतिर आयो भने बौद्ध धर्मको उच्चता बढेको छ। त्यस्तै गरी जैन धर्मको पनि उच्चता बढेको छ। अनि फेरि त्यो पालो पिलो जस्तै भएको छ। राज्यले जुन धर्मलाई बढी सपोर्ट गरेको छ त्यसको विकास भएको छ र अर्को खस्केको छ। अनि फेरि अर्को जसलाई सपोर्ट गरेको छ त्यो उच्च भएको छ, खस्केको छ। यो समयमा चाहिँ सनातन वैदिक कहिले माथि छ, कहिले बौद्धको माथि छ। त्यस्तै हुँदै विदेशीहरूको आक्रमण हुन थालेपछि चाहिँ अनि सबैले बचाउको अवस्थामा जानु परेको छ। अनि त्यो अवस्था चाहिँ हाम्रो तेस्रो धारमा आउँछ। सनातन अध्यात्म दर्शनको ऐतिहासिक विकासक्रमको तेस्रो धारमा आउँछ। हामी यसपछिको भागमा तेस्रो धारको बारेमा छलफल गर्नेछौँ। यसको तेस्रो लहरमा षट दर्शनको प्रादुर्भाव र सूत्र ग्रन्थहरूको प्रतिपादनको समय अवधि भनिएको छ त्यसलाई। अहिलेलाई हामी दोस्रो धारलाई यहीँ सम्पन्न गरौँ। तेस्रो धारमा हामी फेरि नयाँ ज्ञान लिएर उपस्थित हुनेछौँ। हरि ओम, धन्यवाद, शिवोहम।